Nepal only emits 0.1% of carbon according to World Bank. But still, Nepal is the fourth most vulnerable country when it comes to the adversity of climate change. Majority of Nepalese depend their livelihood upon climate-sensitive occupations like forestry, agriculture, and mountaineering. Here is a small initiative from our non-profit organization Kayamalat in collaboration with WWF and Save the Children in order to reduce the uses of plastic from our society. Mo plastic man. Yes, dhartima mero astitwa timi manavle nai lyayau. Ra aile timro afnai astitwa sankat ma cha. Din pratidin ma jastai dherai plastic man haruko janma bhairaheko cha. चरा चुरुङ्गीले बाली नखाइदियोस् हैन त धानको बिउहरु नटिपदियोस् भनेर चाहिँ बुख्याचा चा बनाउनु हुन्छ अनि अब जनतालाई सचेत गर्नको लागि चाहिँ कस्तो खालको बुख्याचा बनाउने भनम त्यो बनाउने क्रममा चाहिँ नामकरण गर्ने बेलामा चाहिँ प्लास्टिक म्यान भन्या हो हामी अहिले जसै प्लास्टिक म्यान हिँडिरहेको छ त्यही अवस्थामा हामी भोलि सडकमा हिँड्नु पर्ने अवस्था हुन सक्छ भने चाहिँ हामी सांकेतिक प्रदर्शनहरु गर्छौं यो प्लास्टिकको प्रयोगले के कस्ता हानि हुँदै छन् पहिलो कुरा दोस्रो कुरा चाहिँ अहिले पछिल्लो जेनेरेसन चाहिँ यसको इम्प्याक्टमा कसरी पर्दै छन् र यसको रिडक्सन यसको मिटिगेसन र एडप्टेसन चाहिँ कसरी गर्नुपर्छ आम किशोर किशोरी तथा समुदायको के जिम्मेवारी हुन्छ भन्ने कुरा नै बुझाउने चाहिँ यसको मुख्य उद्देश्य रहेको छ प्लास्टिक छोला प्रयोगको अन्त्यका लागि जनसमुदायमा सचेतना बनाउन मधेसको जनकपुर धामबाट सुरुवात भएको प्लास्टिक म्यान क्याम्पेन विशुद्ध जनचेतनामूलक कार्यक्रम हो सहरमा हाट बजार लाग्दा होस् वा भिडभाड हुँदा सहरमा देखिने यताता छरिएको प्लास्टिक झोलाले निराश बनाएका हामीले अभियानमा रोकथाम मात्र लगाएका हौँ